हेलो साथीहरू नमस्कार है। हजुरहरूलाई स्वागत गरेँ मेरो च्यानलमा। लु हेरी चाहिँ हाम्रो हाँसको बच्चा घाम लाग्यो भएर बाहिर निस्केर कस्तो आनन्द। यहाँ कति 15वटा छ, 15वटा छ। डराएको यो कति हो नि 1 हप्ता भयो होला यो बच्चाहरू, 1 विक प्लस भयो होला। कति छिटो बढ्छ नि यो हाँसको बच्चा त फेरि। नभाग न हौ, नभाग न, नभाग न, नभाग, नभाग कि नभाग। कस्तो क्युट छ क्या। मजाले परालमा राखेर राति बत्ती बालेर राखेको यिनीहरूलाई। अरू कुखुरा पनि छ यहाँ फेरि, तर एकदम फोहोर छ। यो पनि 15वटै होला, 15वटै छ होला भन्दा नि। अब नभाग है, नउडास। यो सबै कुखुराको भाले भाले, घाँटी खुइलो भाले, यो सबै घाँटी खुइलो भाले। कस्तो छिटै बढ्छ यिनीहरू पनि। कति हो नि अस्ति नै त 5 केजी 6 केजी एउटै हुन्छ। अब यो 2-3 महिना पाल्यो भने यो त 5 केजी 6 केजी के भयो तिमीलाई हुने रहेछ। लास्टै 4 केजी त मिनिमम हुने रहेछ। खाँदैछ। के भयो तिमीलाई? यसलाई बिमारी भयो क्या हो? लोकल भाइ ओइ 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 चल। एउटा झोक्राउँदै रहेछ त्यो एउटा। यहाँ बत्ती हालेर बत्ती बनाइसेर बत्ती हालिदिन्छ। अर्को ठुल्ठुलो चाहिँ उता राखेको छ, किनभने त्यो ठुलोले चाहिँ फेरि यिनीहरूलाई यस्तो टोक्छ, ठुङ्या ठुङ्या गर्न आउँछ बिचरा। त्यही भएर यिनीहरूलाई छुट्टै राखिदिएको हो। अब 2-3 महिनाको बादमा चाहिँ यसलाई खानु मिल्ने हुन्छ। चढ्दैछ। यो चाहिँ कति ठुलो भइसकेको कस्तै। नभाग नभाग, म केही गर्दैन। दामी लोकल कुखुरा। यहाँ फेरि अर्कोवाला छ, अर्को क्याटेगोरी। यो चाहिँ पानी खाँदै रहेछ। ल वाट ब्युटिफुल। क्या हेर्नु पनि क्या रमाइलो लाग्छ मलाई यिनीहरू। मलाई त त्यो फुर्सद भयो भने एकछिन त म यहाँ आइहाल्छु हेर्नुलाई। यहाँ आएर एकछिन बसेर यिनीहरूसँग अनि जान्छु म त। हाम्रो चाहिँ त्यो अन्डा पानी चाहिँ छुट्टै राख्छ, अनि यो काटेर खाने छुट्टै राख्छ। यो भाले ठुलो भाले उत्तावाला छ, उत्ता ठाउँमा। यो एउटा चाहिँ फेरि यहाँ दर्को छ, एउटा चाहिँ उहाँ पर पुगेछ। पिङ्गुइन जस्तो गरेको। घाम लागेको छ अनि खुसी हुँदैछ उनीहरू पनि, म जस्तै खुसी हुँदैछौ है, म जस्तै खुसी हुँदैछौ घाम लागेको भएर। 10 कति 11 बज्नु लागिरहेछ है। 9:45 9:11 भयो। मजाले घाम छ। ल उसको दानामा पानी हालेर दिएको। खाऊ खाऊ। कस्तो राम्रो। क्या मजाले। आऊ आऊ सबैजना आऊ खानु, आऊ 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 बेबिज, माई लभली बेबिज। कस्तो माया लाग्छ नि तर आफूले पालेपछि त। अर्को ठुलोवाला कालोवाला थियो, त्यसले त कत्रो ठुलो ठुलो अन्डा दिन्छ। कता गएछ? ए उता भित्र। यिनीहरूलाई ठुङ्छ अनि त्यो कारणले गर्दा छुट्याइदिनु भएको रहेछ। हिजो छुट्याइदिनु नभने थियो मैले। यिनीहरू छोड्ने गरेको अहिले बाहिर। यस्तो मजाले घाम लागेको छ अनि खुसी हुँदैछ यिनीहरू पनि, म जस्तै। खुसी खुसी खुसी। अर्को चाहिँ हेर न फेरि। ए नक्कली, यता आऊ नक्कली। नक्कली मैचा, नक्कली मैचा, यता आऊ। ल
ल ल ल वाउ मेरो हाँस कति राम्रो क्या अर्को कलरफुलवाला हाँस त कसरी उड्दो रहेछ एकचोटि हामीलाई थाहै थिएन पहिला लिएर आएर यहाँ राखेको त उहाँ पर पुगिरहेको छिमेकीकोमा धन्न त्यो छिमेकीहरू मजाको हुनुहुन्थ्यो र अनि गएर लिएर आएको हामीले त्यो पनि फेरि के भयो अनि अर्को चाहिँ फेरि यहाँबाट उडेर हाम्रो उता घरको आँगनमा आइरहेको फेरि एउटा अनि पखेटा काटेर राखेको फेरि कलरफुल चाहिँ दामी हुने तर फेरि हेर्नुलाई चाहिँ कस्तो खाँदैछ वा लिली खाऊ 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 मलाई पुरा रमाइलो लाग्छ यस्तो नेपालमा काठमाडौँमा पनि हामीले पालेको थियो हाँस त पालेको थिएन कुखुरा पालेको थियो कति लोकल अन्डा खान्थ्यो हामीले उहाँ हुँदा नि मासुहरू आफ्नो तरकारीहरू फालेको खानेकुराहरू फालेको अनि अलिअलि दाना दियो भने त मजाले हुन्छ 5-7वटा पाल्यो भने त आफूलाई खानुलाई त अनि त्यसले बेबी बनाइदियो भने अलिअलि गर्दै गयो भने त आफूलाई खाना लोकल मासु खानलाई लोकल अन्डा खानलाई त त्यस्तो साह्रो दुःख गर्नु मेहनत गर्नु नै पर्दैन रहेछ वास्तवमा भन्यो भने कौसीमा थोरै थोरै तरकारी रोप्यो भने पनि 4-5जना फ्यामिलीलाई त इनफै हुने रहेछ अनि 4-5-7वटा कुखुरा पाल्ने त्यही मल भइहाल्छ जाँगर भयो भने चाहिँ मजाले हुन्छ अनि अलिकति आइडिया पनि गर्नु पर्यो आजभोलि त के युट्युब छाइहाल्यो है जति पनि सिक्नुको लागि अलिकता जाँगर निकाल्यो भने चाहिँ मजाले खानु पाइन्छ मिठो मिठो अर्ग्यानिकवाला हेल्दी अहिले त सबैभन्दा नि हामी चाहिँ त्यो भएर नै तरकारीहरू चाहिँ बेसी बनाउँछौँ आफूले खानुको लागि पुग्ने भनेर ल आज त मैले मजाले धेरै बेर देखाइदिएँ नरिसाइछु साथीहरू कति बेर देखाइरहेको यो हाँसलाई नभनिछु ल हेर्न कस्तो रमाइलो छ वा ल ल कोही खाँदैछ उता गएर बस्दैछ ऊ चाहिँ एउटा चाहिँ ल ल ल कति रमाइलो यो चाहिँ एउटा थेरापी पनि हो अरे तरकारी रोप्ने फुल रोप्ने यस्तो चाहिँ अलिकति बिमारी छ नि यहाँ आएर बस्यो भने वा कस्तो फ्रेस बनाइदिन्छ मनलाई पनि टाउको साउको दुख्यो भने नि टाउको त दुख्यो साउको चाहिँ के हो थाहा छैन पनि ल खाऊ लास्ट रमाइलो सो मच मजाले हेर्दैछु होला मैले इन्जोय गरे जस्तै हजुरहरू पनि यो हेरेर इन्जोय गर्नु होला भन्छु म त ल एनिमल लभरलाई त पुरा मनपर्छ नि हुँदैन यिनीहरू हिँड्न चाहिँ दौड्नु नसक्यौँ त्यही भएर नेपालमा कस्तो हामी हाँसको पोथी ढल्केको जस्तो गरेर हिँड्छ भन्दै भन्दै हेर यसलाई खानेकुरा धेरै भएर यसको कत्रो ठुलो भएछ खानेकुरा धेरै खाएछौ तिमीले वा हाँस ब्युटिफुल बेबिज मेरा प्यारा प्यारीहरू अर्कोले त अन्डा दिन्छ तर मलाई हाँसको अन्डा त्यति मन परेन कस्तो बाक्लो हुँदो रहेछ लो ब्रोकौली रुख अनुसारको फल्यो धन्न यति त ल यहाँ त कति सानो यो टिप्ने बेला भइसकेको छ यो चाहिँ ठुलो यो पनि ठुलो यो ठिकैवाला रहेछ यो पनि ठुलै रहेछ टिप्नु पर्ने भएछ ब्रोकौली त Thank you साथीहरू thank you so much thanks for watching bye bye have a nice day सबैजना राम्रोसँग बस्नु होला take care lots of love thank you so much once again bye